नमस्कार सदाझै यो शनिबार पनि फेरि म एउटा अर्को श्रृंखला लिएर आएको छु अनसिन थ्योरमको स्वागत छ यहाँहरुलाई EasyMath with SDSS मा आजको यो प्रश्न चाहिँ मेरो यो Pabson See Pre Board exam 2077 को कम्पलसरी म्याथमेटिक्स को यो क्वेशन नम्बर 24 हो यो PC3 थर्ड प्रोभिन्स को क्वेशन इस प्रकार छ इन द गिवन फिगर U and V are the midpoints of arc PS and arc PT respectively हामी हेर्न सक्छौं यहाँ र यो PS arc को midpoint U हो र यो arc PT को midpoint V हो र यदि यस्तो छ भने हामीले देखाउनु छ triangle PQR is isosceles ल ल सबभन्दा पहिला हामी अब गिवन भनेर लेख्दै छौं हामीले अब ल गिवन मा त हाम्रो यही भइरा छ यही दिइरहेको छ हामीले यही नै कुराहरु लेख्छौं हामीले U and V are the midpoints of arc PS and PT respectively अथवा हामीले PU arc is equal to US arc PV arc is equal to BT arc भनेर पनि हामी लेख्न सक्छौं अब to prove र हाम्रो टु प्रुफ छ यहाँ निर चाहिँ ट्रायंगल PQR is isosceles भनेर देखाउनु छ हामीले यो हाम्रो टु प्रुफ भयो र यसलाई हामीले यतिकै यहाँ प्रुफ गर्न मिल्ने छैन अहिले किनभने अब यहाँ यो PQR लाई isosceles देखाउनको लागि अब हामीले PQ is equal to PR देखाउनु पर्ने हुन्छ अथवा एंगल PQR is equal to PRQ भनेर देखाउनु पर्ने हुन्छ र अहिले हामीले यहाँ हेर्यौं भने अब यहाँ यो एंगल बराबर यो एंगल देखिएको छैन यतिकै हेर्दाखेरि चाहिँ अब र यहाँ हामीले कुनै सर्कलको प्रोपर्टी युज गर्नको लागि जस्तो कुनै इन्स्क्राइब्ड एंगल भएको अथवा चाहिँ हाम्रो यो सेन्ट्रल एंगल भएको त्यस्तो पनि हाम्रो देखिएको छैन त्यसैले गर्दाखेरि हामीले एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ र कन्स्ट्रक्सन पनि कसरी गर्नुपर्छ भन्दाखेरि जसले गर्दा इन्स्क्राइब्ड एंगल बनोस् त्यसको लागि चाहिँ हामीले PU र PV लाई हामीले जोडेको छौं हामीले त्यही भएर हामीले अब लेख्छौं यहाँ अब कन्स्ट्रक्सनमा let us join PU and PV like P and U भन्दिनलाई and P and V ल अब हामी जान्छौं प्रुफ तर्फ अब यो हामीले यहाँनिर कन्स्ट्रक्सन यो PU र PV लाई जोडेर हामीलाई के फाइदा भयो त हामी त्यतातिर लाग्यौं हामीले अब अघि नै मैले भनिसकेको छु हामीले PU र PV लाई जोड्दाखेरि यहाँनिर इन्स्क्राइब्ड एंगल फर्म हुन्छ इन्स्क्राइब्ड एंगल भनेको the angle made by two chords at circumference of circle यहाँ हामीले हेर्न सक्छौं PU भनेको एउटा chord हो र VU भनेको पनि अर्को एउटा chord छ र यो दुईटा point and circumference भनेको U भन्ने पोइन्टमा मिट भएको छ यसरी हेर्दाखेरि अहिले यहाँनिर यो एंगल एउटा इन्स्क्राइब्ड एंगल हो र यसको अपोजिट आर्क भनेको यो आर्क हो त्यस्तै यो आर्क सँग यो आर्क इक्वल छ यसरी अब फेरि अनि यो आर्कमा बनेको एंगल भनेको यो भन्नुपर्छ हामीले PUV is equal to VPT भनेर हामी भन्न सक्छौं त्यस्तै अर्को फेरि अब हामी हेर्यौं भने यहाँ नि र अब यो आर्क यो US आर्कमा बनेको एंगल चाहिँ यो छ हामी हेर्न सक्छौं हामीले र त्यस्तै यो आर्कमा बनेको एंगल चाहिँ यो छ किन यो पनि इन्स्क्राइब्ड एंगल हो र यो पनि इन्स्क्राइब्ड एंगल हो and they are formed on equal arc मान्छे यिनीहरु पनि इक्वल भयो अब मैले यो र यो जोडे भने यो आउँछ यो र यो जोडे भने यो आउँछ किनभने एक्सटेरियर एंगल अफ ट्रायंगल is equal to sum of opposite interior angle
यसरी हेर्दाखेरि यो दुईटा इक्वल भएको देखियो र यो दुईटा इक्वल हुनुपर्छ पक्कै पनि PQR एउटा आइसोसोलेस ट्रायंगल हो यही कुरोलाई चाहिँ हामीले अब स्टेटमेन्ट रिजन बनाएर हामी लेख्ने छौं र हामी यो थ्योरमलाई प्रुभ गर्ने छौं ल अब यहाँ स्टेटमेन्ट 1 मा हामीले लेख्दै छौं हामीले एंगल सुरुमा हामीले भनेको एंगल U हो भनेको PUV लाई हामीले सर्ट फर्ममा मैले यहाँ PUQ मात्र लेखे मैले PUQ is equal to एंगल अर्को थियो यहाँनिर यो सँग PUQ भनेको यो आर्क र यो आर्क सँग इक्वल भनेको यो आर्क हो यो सँग इक्वल भनेको BPR एंगल BPR कमा त्यस्तै अर्को हाम्रो छ यहाँनिर अब एंगल अब यताको आर्कलाई मैले लिएँ फेरि अब यताको आर्कलाई लिए भने यो आर्कमा बनेको US मा बनेको एंगल यो भयो UPQ is equal to एंगल र यो आर्कमा बनेको एंगल भयो PVR र यसको हामीले ओरिजिन लेख्दियौ हामीले अब being पहिला त्यो आर्क इक्वल छ भनेर भन्नु पर्यो PU भन्नु पर्यो यहाँनिर हामीले अब PU arc is equal to US arc त्यस्तै अर्को छ PV arc is equal to VT arc यो भयो कमा angles on equal arc are equal अथवा हामीले यसलाई स्टेटमेन्ट 1 मा लेखेर अनि यसलाई हामीले स्टेटमेन्ट 2 बनाउँदा पनि हुन्छ अहिले चाहिँ मैले यसलाई अब ग्याप दिए मैले र 2 नम्बरमा गएर मैले लेख्दिए अब PUQ प्लस UPQ भनेको यो एंगल प्लस एंगल UPQ मैले लेफ्ट हैंड साइड ले इज इक्वल टू अब म राइट हैंड साइड लिन्छु मैले अब VPR प्लस एंगल PVR र यसको रिजन छ हाम्रो अहिले यहाँनिर एडिसन एक्जन अब 3 नम्बरमा हामी लेख्छौं हामीले अब यो र यो जोडिनु के हुन्छ त हामीले यो फिगरमा हेरौं त ल यसमा हामीले
यो एंगल र यो एंगल जोड्यो भने obviously हाम्रो यो एंगल आउँछ भनेको PQR एंगल आउँदो रहेछ र यतातिरको यो एंगल र यो एंगल जोड्यो भने PRQ आउँदो रहेछ हामी त्यही कुरा हामी लेख्छौं हामीले यहाँनिर अब angle PQR is equal to angle PRQ. By the relation of exterior angle and its opposite interior angle. ल यति भइसकेपछि अब पक्कै पनि हामीले 4 नम्बरमा हामीले के भन्न सक्छौं त भन्दाखेरि यो बेस एंगल इक्वल हुनुको अर्थ के हो त भन्दा ट्रायंगल PQR एउटा आइसोलेस ट्रायंगल हो त्यो र हामीले 4 नम्बर हामीले लेख्दै छौं हामीले ट्रायंगल PQR is isosceles र यो किन भयो त भन्दाखेरि फ्रम स्टेटमेन्ट 3 भन्दा पनि हुन्छ तर राम्रो चाहिँ being base angles equal यसरी हामीले यो थ्योरमलाई प्रुभ गर्न सकिन्छ आशा छ पक्कै पनि यहाँलाई यो फलदायी नै रह्यो होला र पक्कै पनि यहाँले यो अब आउट थ्योरम लाई चाहिँ हामीले प्रयत्न गर्नु हुनेछ सबैजनाले यो हाम्रो अनसिन थ्योरम गाह्रो हुन्छ भनेर चाहिँ पक्कै पनि छोड्नुहुन्न भन्ने आशा राख्दै र अर्को हप्ता अर्को शनिबार फेरि अर्को नयाँ एउटा अनसिन थ्योरम लिएर भेट्ने बाचा गर्दै आजलाई यो प्रस्तुतिलाई मैले आज यही रोक्ने जमर्को गरे हस्त धन्यवाद।